संजीवनी युवा क्लबले आगामी 21 अगस्तदेखि भेटरेन फुटबल प्रतियोगिताको आयोजना गर्ने निर्णय लिएको छ। 3 माइलको संजीवनी खेल मैदानमा आयोजना गरिने यस फुटबल प्रतियोगितामा भाग लिन चाहने इच्छुक टिमहरूले संजीवनी युवा क्लबसित सम्पर्क गर्न सक्नेछन्। यस प्रतियोगिताको च्याम्पियन दललाई पुरस्कार स्वरूप 50,000 अनि उपविजेता दललाई 30,000 रुपियाँ नगद राशि पनि प्रदान गरिने भएको छ। यसपछि आयोजक समितिले खुल्ला फुटबल प्रतियोगिताको पनि आयोजना गर्ने निधो गरेको छ, जसको लागि 8597556556, 8116648992 र 8759866452 सम्पर्क गर्न सकिने भएको आयोजक समितिले बताएको छ। नमस्कार सबैलाई, हामी संजीवनी युवा क्लब सिन्कोना 3 माइलबाट, म सचिव दिपेश गुरुङ अनि हाम्रा प्रेसिडेन्ट श्री जङ्गु थापा अनि हाम्रा मेम्बर सम्बादु तामाङ, रजीव राई, कर्मेले सचिन तामाङ अनि विनय थापाद्वारा आज यस प्रेस मार्फत तपाईँहरूलाई के जनाउन चाहन्छु भन्दाखेरि चाहिँ यो बढ्दो एकदम कुलतमा लागेर नानीहरू बिग्रिसकेको छ। त्यसै कारणले हामीले हुनु त सञ्जीवनी युवा क्लब सिन्कोना 3 माइलले हरेक साल फुटबलको अर्गनाइज गर्थ्यो, ओपन फुटबल टुर्नामेन्टको, तर यसपालि हामीले कुछ अलग प्रकारको जुन चाहिँ हामीले भेटरन टुर्नामेन्ट गरिरहेछ 21 अगस्तदेखि सुरु छ। यसमा चाहिँ तपाईँको 40 वर्षदेखि माथिका खेलाडीहरू जति पनि इच्छुक महानुभावहरू हुनुहुन्छ यहाँनिर हाम्रा अहिले कन्ट्याक्ट नम्बरहरू दिन्छ र तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। यो हामीले चाहिँ यो एकदम समाजमा एउटा राम्रो परिवेश आओस् भन्नुको हेतु चाहिँ हामीले 21 अगस्तदेखिको चाहिँ यो भेटरन टुर्नामेन्ट गरिरहेछौँ। यसको चाहिँ तपाईँको हाम्रो सञ्जीवनी प्लेग्राउन्ड सिन्कोना 3 माइलमा नै आरम्भ हुनेछ। यो 11 साइड हो कि 7 साइड हो? यो तपाईँको 7 साइड हो, मतलब ओपन हो। यो ओपन होइन, यो चाहिँ तपाईँको भेटरन हो, एभब 40 एभब हो। यसमा हाम्रो तपाईँको ओपन बाहिरकोले पनि पार्टिसिपेट पाउँछ, सबैले पाउँछ, दार्जिलिङ वरिपरि सबैले, दार्जिलिङ, सिलगढी, कालिम्पोङ, खरसाङ, नेपाल जहाँको आएर पनि तपाईँहरूले जोइन गरेर खेल्नु सक्ने हुनेछ। तपाईँहरूलाई 40 एभब राख्नुको कारण चाहिँ के होला? 40 एभब चाहिँ किन? यसमा चाहिँ अब अहिले चाहिँ तपाईँहरू के छ भन्दाखेरि अब अहिले तपाईँ हामीलाई सबैलाई थाहै छ, अहिले हाम्रो जुन चाहिँ टिनेजरका नानीहरू छौ ग्राउन्डमा फुटबल नखेलेर खालि मोबाइलमा, एकदमै मोबाइलमा ज्यादा आकर्षण, मोबाइलमा चाहिँ उहाँहरू एकदमै दामी खेल्छ। र हाम्रो दार्जिलिङमा पहिला के थियो भन्दाखेरि एकदमै राम्रो फुटबल खेल्थ्यो, प्लेयर्सहरू राम्रो राम्रो थियो, तर अहिले त्यो एकदमै हराउँदै गइरहेछ। र त्यो कुरालाई पनि हामीले इन्करेज गर्नुको लागि पनि हामीले यो भेटरन टुर्नामेन्ट ओपन एकदम 40 वर्षदेखि माथिकोहरू उहाँहरू एकदम इन्ट्रेस्टेड पनि हुनुहुन्छ है, त्यसले गर्दाखेरि चाहिँ हामीले तिनीहरूलाई इन्करेज गर्नुको लागि पनि हामीले यो टुर्नामेन्ट गर्न गइरहेछौँ। यसको इन्ट्री फीहरू कति हो, कहिले यसको फाइनल कहिले हो? हजुर, अब यसको हामीले जस्ट हामीले 21 अगस्तदेखि सुरु गर्छौँ, यसमा हामीले भोलिदेखिको तपाईँको सर्कुलर डिस्ट्रिब्युट गर्छ, अन्त हामीले फाइनलको मिति पनि हामी तपाईँहरूको यही च्यानल मार्फत हामी भन्छौँ। र यसमा तपाईँको इन्ट्रो फीहरू हामीले अब 3,000 रुपियाँ गरेर राखेको छौँ र भेटरन्सहरूलाई अब यसमा हाम्रो प्राइस मनी छ तपाईँको 50,000 अनि 30,000 विनर र रनरलाई, अन्त भेटरनहरूलाई हामीले हाम्रोबाट हुनसक्ने सम्मानहरू उहाँहरूलाई हामी दिनु तयार छौँ। त्यसको लागि चाहिँ कुनै टिम इन्ट्रेस्टेड भयो भने तपाईँहरूलाई कहाँ भेट्न सकिन्छ? हजुर, हामीले यहाँनिर यो च्यानल मार्फत अहिले हामीले कन्ट्याक्ट नम्बरहरू पनि दिन्छौँ र हामीलाई हाम्रो गाउँमा कहीँ पनि 3 माइलमा आएर भेट्नु सक्नुहुन्छ। यस भेटरनको त भइहाल्यो, अन्त यो भेटरन पछाडि चाहिँ हाम्रो तपाईँहरूको के छ भन्दाखेरि हामीले एउटा ओपन टुर्नामेन्ट पनि राखेको छौँ। यसमा चाहिँ अब हामीले 1,50,000 छ सञ्जीवनी युवा क्लब सिन्कोनाद्वारा, यसमा पनि इच्छुक महानुभावहरूले हामीसँग सम्पर्क गर्न सक्नुहुनेछ। यो चाहिँ कस्तो खालको हो? हजुर, यो चाहिँ कस्तो खालको हो? यो चाहिँ तपाईँको एकदम ओपन, यसमा चाहिँ यङ जेनेरेसनहरू आउनु सक्छ। तपाईँहरू भेटरन र ओपन चाहिँ सँगसँगै गर्नुहुन्छ यो प्रोग्राम? होइन, यो भेटरन चाहिँ हाम्रो अगाडि 21 अगस्तदेखि हाम्रो स्याटरडे र सन्डे गरेर हाम्रो नोभेम्बर, सायद अक्टोबर नोभेम्बरसम्म हुन्छ यो भेटरन टिम हेरेर, अन्त त्यसपछि आज चाहिँ हामीले तपाईँको ओपन टुर्नामेन्ट पनि गर्न एउटा निश्चय गरेको छौँ। किन भन्दाखेरि अब अहिले त अघि नै पनि मैले भनिहालेँ है, एकदमै त्यो नानीहरूलाई इन्करेज गर्नु, एउटा फुटबललाई अब हामीले एकदमै
अहिले छोडिसकेको छ हामी दार्जिलिङवासीले. दार्जिलिङमा तपाईँहरूलाई थाहा छ पहिला पहिला हाम्रो खेलाडीहरू राम्रो राम्रो थियो है. यो लेबुङ ग्राउन्डमै हर्ली म्याच कुनि के कपहरू भन्ने प्रायः भइबस्यो, तर अहिले अब त्यो सब भएको छैन र त्यसलाई फेरि अब हामीले पाहाडको पुरानो गौरवलाई एकदम फर्काइल्याउनु चाहिँ अब हामीले एकदम राम्रो गर्नुपर्छ भन्ने हेतुले चाहिँ अब यो टुर्नामेन्टहरू हाम्रो हामी खेलाइबस्छौँ. हामीले यो कोभिडले गर्दा बिचमा अलिकति हाम्रो छुट्टेको थियो, तर अब यसलाई अब अहिले अब कोभिड पनि सक्यो, यसलाई हामी निरन्तर गरौँ भनेर चाहिँ अब तपाईँहरूको च्यानल मार्फत पनि सबैलाई एकदम भन्न चाहन्छौँ.